पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई प्रहरीले पक्राउ गरेको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानको दायरामा तानिएका खाँडलाई प्रहरीले बिहानै उनकै निवासबाट पक्राउ गरेको हो यो प्रकरणमा यसअघि पक्राउ परेका केही व्यक्तिले बालकृष्ण खाँडको पनि संलग्नता रहेको भनेपछि उनलाई प्रहरीले निगरानी गरिरहेको थियो यसबीचमा उनले आफ्नो संलग्नता नरहेको भन्दै विज्ञप्ति निकालेका थिए भने आफ्ना विरुद्धमा अनर्गल प्रचार नगर्न सञ्चार माध्यमलाई आग्रह समेत गरेका थिए यही प्रकरणमा मुछिएका एमालेका सचिव तथा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी भने फरार छन् पूर्व गृहमन्त्री खाँडसहित उनका सहयोगी नरेन्द्र केसीलाई पनि प्रहरीले पक्राउ गरेको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा समातिएका अभियुक्तहरूले खाँड पत्नी मन्जु खाँडलाई छ करोड रुपियाँ बुझाएको अडियो बाहिरिएको थियो प्रहरीले त्यो अडियोमाथि पनि अनुसन्धान गरिरहेको छ अडियोमा बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडसँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणाको पनि संलग्नता बारेको अडियो छ तर त्यो अडियोको वास्तविकतालाई लिएर काङ्ग्रेसका केही नेताहरूले आशंका गरिरहेको अवस्थामा पूर्व गृहमन्त्री खानलाई पक्राउ गरिएको हो नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम सार्वजनिक भएपछि उनी जोगिन विभिन्न नेताहरूकोमा दौडधोप गरिरहेका थिए दुई दिनअघि मात्रै खान टेकु प्रहरी परिसर पुगेर आफू बोलाइएको जुनसुकै बेलामा हाजिर हुन तयार रहेको जानकारी प्रहरीलाई दिएर फर्किएका थिए यसअघि पक्राउ परेका नेपाल सरकारका सचिव टेकनारायण पाण्डेको बयानका आधारमा पूर्व गृहमन्त्री खाँडको नाम पनि अगाडि आएको थियो गृहमन्त्री भएपछि पाण्डेलाई खाँडले गृह मन्त्रालयको सचिव बनाएका थिए गृहमा गएपछि पाण्डेले ठगी गिरोहसँग मिलेर काम गरेको खुलेको छ केही दिनदेखि प्रहरीको हिरासतमा रहेका पाण्डेले प्रहरीसँगको बयानको क्रममा पूर्व गृहमन्त्री खाँडको नाम लिएका थिए उनको नाम आएपछि अनुसन्धान नहुने त होइन भन्ने आशंका समेत उब्जिएको थियो काङ्ग्रेस सभापति शेरबहादुर देवबाकी पत्नी आर्जु राणासँगै खाँडको पनि नाम आएपछि अनुसन्धान हुनेमा धेरैले आशंका गरेका थिए तर प्रहरीले त्यो आशंका चिर्दै खाँडलाई पक्राउ गरेको हो काङ्ग्रेस नेता खाँड दुई हजार अठहत्तर साल उन्तिस गतिदेखि दुई हजार उनासे पुष एघार गतिसम्म गृहमन्त्री भएका थिए त्यतिखेर नै उनले सचिवको रूपमा पाण्डेलाई गृह मन्त्रालयमा ल्याएका थिए खाँड गृहमन्त्री भएको एक महिनामै पाण्डेको सरुवा गृहमा भएको थियो गृहमन्त्रीबाट बाहिरिनुभन्दा दुई महिना अगाडि उनको सरुवा भएको थियो पक्राउ पुर्जी जारी भएपछि फरार रहेका एमाले सचिव टोपबहादुर रायमाझी पनि छिट्टै पक्राउ पर्ने प्रहरीले जनाएको छ टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी यसअघि नै पक्राउ परिसकेका छन् यसअघि प्रहरीले गृह मन्त्रालयका पूर्व सचिव टेकनारायण पाण्डे पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई राईसहितका आठजनालाई पक्राउ गरिसकेको छ खाँड प्रचण्ड नेतृत्वको सरकार बन्नु अघिसम्म गृहमन्त्री थिए गएको मङ्सिर चारको निर्वाचन उनकै सुरक्षा कमान्डमा सम्पन्न भएको थियो तर आफै गृहमन्त्री भएर सम्पन्न गरेको चुनाव पनि खानलाई फापेन उनी रूपन्देहीमा राप्रपाका उम्मेद्वार दीपक बोहरासँग पराजित भएका थिए दुई हजार अडचालिसदेखि तीन पटक रूपन्देहीबाटै चुनाव जितेर पटक पटक मन्त्री बनेका खान काङ्ग्रेस सभापति शेरबहादुर देउवाका विश्वास पात्र समेत हुन् खान अघिल्लो पटक भने समानुपातिकबाट सांसद बनेका थिए दुई हजार चौरात्तरमा समानुपातिकबाट सांसद बनेका खाँड प्रतिपक्षमा रहुन्जल प्रमुख सचेतकको भूमिकामा थिए प्रधानमन्त्री देउबा भएका वखत उनी विदेश जाँदा देउबाले खाँडलाई पटक कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी समेत दिएका थिए यसअघि खाँड शिक्षा र सिँचाइ मन्त्री पनि भएका थिए पार्टीको चौधौँ महाधिवेशनमा महामन्त्रीका आकाङ्क्षी रहे पनि देउबाले उनलाई महामन्त्रीका रूपमा भने अघि सारेनन् तर देउबा समूहभित्रै शक्तिशाली नेताका रूपमा भने उनी स्थापित भएका थिए काङ्ग्रेसको विद्यार्थी र युवा भातृ संस्था नेविसङ्घ र नेपाल तरुण दलको केन्द्रीय अध्यक्ष समेत भएका खाँड पार्टीभित्र देउबाका उत्तराधिकारी बन्ने प्रयासमा थिए मङ्सेर चारको निर्वाचनमा काङ्ग्रेसको टिकट वितरणको डाडु पनि आफैसँग लिएका खाँडले आफ्नी श्रीमती मन्जु खानलाई समानुपातिक सूचीबाट सांसद बनाएका थिए आफू प्रत्यक्षमा उम्मेद्वार भएर श्रीमती मन्जु खाँडलाई समानुपातिक सूचीमा राखेपछि पार्टीभित्रै उनी विवादित बनेका थिए त्यसो त खाँड गृह जिल्लामै पनि सर्वस्वीकार्य नेता थिएनन् उनलाई आफ्नै भाइलाई जिल्ला सभापति बनाएर पार्टीमा परिवारवाद लागू गरेको आरोप थियो विभिन्न आरोपका बिचमा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेपछि भने उनको राजनैतिक जीवन सकिएको अनुमान गरिएको छ तर अदालतबाट दोषी ठहर नभएसम्म भने केही भन्न सकिने स्थिति छैन पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई प्रहरीले पक्राउ गरेको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानको दायरामा तानिएका खाँडलाई प्रहरीले बिहानै उनकै निवासबाट पक्राउ गरेको हो यो प्रकरणमा यसअघि पक्राउ परेका केही व्यक्तिले बालकृष्ण खाँडको पनि संलग्नता रहेको भनेपछि उनलाई प्रहरीले निगरानी गरिरहेको थियो यसबीचमा उनले आफ्नो संलग्नता नरहेको भन्दै विज्ञप्ति निकालेका थिए भने आफ्ना विरुद्धमा अनर्गल प्रचार नगर्न सञ्चार माध्यमलाई आग्रह समेत गरेका थिए यही प्रकरणमा मुछिएका एमालेका सचिव तथा पूर्व उप प्रधानमन्त्री बहादुर रायमाझी भने फरार छन् पूर्व गृहमन्त्री खाँडसहित उनका सहयोगी नरेन्द्र केसीलाई पनि प्रहरीले पक्राउ गरेको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा समातिएका अभियुक्तहरूले खाँड पत्नी मन्जु खाँडलाई छ करोड रुपियाँ बुझाएको अडियो बाहिरिएको थियो प्रहरीले त्यो अडियोमाथि पनि अनुसन्धान गरिरहेको छ अडियोमा बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडसँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणाको पनि संलग्नता बारेको अडियो छ तर त्यो अडियोको वास्तविकतालाई लिएर काङ्ग्रेसका केही नेताहरूले आशंका गरिरहेको अवस्थामा पूर्व गृहमन्त्री खानलाई पक्राउ गरिएको हो नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम सार्वजनिक भएपछि उनी जोगिन विभिन्न नेताहरूकोमा दौडधोप गरिरहेका थिए दुई दिनअघि अघि मात्रै खान टेकु प्रहरी परिसर पुगेर आफू बोलाइएको जुनसुकै बेलामा हाजिर हुन तयार रहेको जानकारी प्रहरीलाई दिएर फर्किएका थिए यसअघि पक्राउ परेका नेपाल सरकारका सचिव टेकनारायण पाण्डेको बयानका आधारमा पूर्व गृहमन्त्री खाँडको नाम पनि अगाडि आएको थियो गृहमन्त्री भएपछि पाण्डेलाई खाँडले गृह मन्त्रालयको सचिव बनाएका थिए गृहमा गएपछि पाण्डेले ठगी गिरोहसँग मिलेर काम गरेको खुलेको छ केही दिनदेखि प्रहरीको हिरासतमा रहेका पाण्डेले प्रहरीसँगको बयानको क्रममा पूर्व गृहमन्त्री खाँडको नाम लिएका थिए उनको नाम आएपछि अनुसन्धान नहुने त होइन भन्ने आशंका समेत उब्जिएको थियो काङ्ग्रेस सभापति शेरबहादुर देवबाकी पत्नी आर्जु राणासँगै खाँडको पनि नाम आएपछि अनुसन्धान हुनेमा धेरैले आशंका गरेका थिए तर प्रहरीले त्यो आशंका चिर्दै खाँडलाई पक्राउ गरेको हो काङ्ग्रेस नेता खान दुई हजार अठहत्तर साल उन्तिस गतेदेखि दुई हजार उनासे पुष एघार गतिसम्म गृहमन्त्री भएका थिए त्यतिखेर नै उनले सचिवको रूपमा पाण्डेलाई गृह मन्त्रालयमा ल्याएका थिए खान गृहमन्त्री भएको एक महिनामै पाण्डेको सरुवा गृहमा भएको थियो गृहमन्त्रीबाट बाहिरिनुभन्दा दुई महिना अगाडि उनको सरुवा भएको थियो पक्राउ पुर्जी जारी भएपछि फरार रहेका एमाले सचिव बहादुर आमाजी पनि छिट्टै पक्राउ पर्ने प्रहरीले जनाएको छ